too much angst. Summer is the vlog. I very posy. I think I vlog. I'm not so. Guys, I'm too much excited. Because I'm very posy. Or a sun type of reunion going to so. So I'm as a chap and then so my already on so. My side to pick on house and barony. So let's go. And I'm too much excited. Back when you ready so. Any other exercises I've been done for so. So my main game was ticket too. My alarm zone. Puran go to the telemal. Bono like. Because then after that, after that, after last meeting, like so. My trip is all about alarm. Because then share. Share. Last time I vlogged, disturb got so. Sorry. Kim putao saman leyo ra? Puja ko saman? Nahi. Aaj kin na parla nta. Sab jan etti ki han nange aato. Mero aasma. O sandin ta nange aata. Ami kase dada gali ke janla thim teta le iske mandi. Sidhe sudhe dada gali ke janla on ra. Tar anti sir jade anti sir nir deban chhe na. Ami waiting for 9 minute nikal. Tune or wait. Sibar ami sidhe dada gali ke janso mala. Ta kuch achcha mala erdi ta le aro. Man ko gora buje re ke mode sin door le ra. Chorla chhe on ra. Agadi sandi pura be matlab be fuzul ka hano matlab in ra. जना डाडी गरे गर्न छोडी राखन हैन गदनी हैन त डाडी गरे गर्दै है ए दैस हुन्छ भइहाल्छ नि भइहाल्छ पागिन भने ब्लग को यु वाला नि ब्लग सुरु गरे हो अघि नि सुरु भयो नि के गरे भेसि त हामी हामी आइ सकेम हैन हामी अब यु वाला कुर बसिराको है कुरा छ यु वाला आउँछ नि हामी जानु पर्छ त माथि ल फेरि पेट्रोल पम्प न र त निस्के मान्दिर है छोडी हिदिनु भन्छ आइसन बजाइ फेसबुक आईडी के छ सम्पन्न खनाल मेरो खनाल आन्डे फेसबुकमा मेरो यस्तो अनर छ अनि मेरो अनर देऊ नि यस्तो छ है अनि अहिले फोटो पठाइदिनु ल अरे युगल अन बाकी छ यस्तो केरे दिने यस्तो उस गर्दै गर्दा फोटो छोडो खिच्दिने पैसा फोटो छोडो गर्दै म युट्युबमा भिडियो चाहिँ हाल्छु म अक्षर खिच्ने पर्दैन क्वाइट प्लीज त्यो न होइन नारायण त्यो नविले डाडकाले जान दाडी बसेर फोटो धेर चाहिँ आएर आछम भइसन नारायण यहाँको सिंगल मान्छे त्यही पनि यसरी यो लेनमा उनले फर्स्ट टाइम यसरी गरे बच्चा बोले बेला आउँथे र यहाँ अल आर माय बॉयज हैन युगल अब हामी श्री युगलको वेट गरिरहेको छ आज स्याटरडे पन्छु प्लस कन्टेन्ट पनि भयो त्यसै भागी हाल्दिन अनि क्लास हुँदैन फर्स्ट टाइम आइसके कन्टेन्ट अरे अब के हाल्ने रे मारो यो डेट एक्सपायर भइसक्यो भने भने सी जो राते राते जो तेरी बातों पे बातें बताए ना अरे भागे भागे रे मनवा माने ना माने जो तेरी यादें सो यादें सताए ना सो मेरो ब्लगर कसरी रिपोर्ट लेख्न मलाई छ नि हेर्न सक्नुहुन्छ युगलमा हामी पुरै हिन्दी आको अहिले सम्मको लागि बस सिर्फ अरे युगले ढिला गरिहाल्यो अब आज खै अब अझ घाम लाग्ला जस्तो छ आज टन्डापुर घाममा आफ्टर 2000 साल पछि हामीसँग युगल आउँदै हुनुहुन्छ युगल बोले मलाई यति धेरै कुरा आयो कि सिमै छैन र आई थिंक युगल मेरो क्यामेराम्यान मन छ त्यसले नै मेरो ब्लग एकदम राम्रो बनाउने काम गर्छ गफ हान्देको गफ हान्देको खामोशी नगुरी को नहीं है।
जान्छ ल 5 मिनेट फोटो खिच्न मात्र पूजा सामग्रीहरु किन्ने हैन ए म त कति चाँडे आइपुगे छ भनिर यसो चाँडे हान्दा भयो त गणेश मन्दिर फर्स्ट मन्दिर माथि कति कति भेट्न छ हामी जाम पछि आउने बेला आउने बेला फर्स्ट स्ट्यान्डमा आउन लाम बेला हाल खराब भइसक्यो आफ्टर 1 इयर अनि पुरै हाल खराब भइसक्यो माथि गएर फर्स्ट स्टेसनमा हामी एकछिन रुक्छौँ हाल खराब भयो त्यसले बिचार चिन्ता राख्यो नि त अझको एकदम चिकित्सित अवस्था सुजन पनि नयन पनि एकदम त्यस्तै र अब हामी हाट फेरि माथि हेड गर्छौँ दामी छ यहाँ सो कसैले भ्लग मेरो साथीहरू भाने मिसिङ यु अल अनि हेरोटी पछि हामी धेरै पछि यसरी युनियन गरेर छोटो युनियन बस्ने मिसिङ शिव सर एन्ड सिकिन सर सर अनि मिसर स्टुडेन्टहरू पनि अटोमेटिक पर्छ मलाई स्टुडेन्टको नाम लिन चाहेको थिएँ किनकि एउटाको नामले फेरि अर्को नाम आएन हुन्छ सबै अल माई अल्फा एन्ड बिटा युकोलाई पनि धेरै मिस गरिरहेको छु आज साले अझको अलिकति अझैले माथो टेकिरहेको छ भगवान् सगवान् भनेर हिउँको खिचिरहेको छ अनलाइन रेस्टिङ पोजिसन नवीनको बिचार हाल त्यस्तो भइसकेको छ 50% होला वेयर हेडिङ टुवर्ड्स इट युगले खिचेर हामी माथि जान्छौँ कति मिनट रेस्ट गर्ने अझै तिमीलाई तिमी बिराउँछ कति बजे 30 मिनट बाद हामीसित घर पुग्छ हामीबाट धेरै सङ्घर्षपछि हामी अब करिब करिब ब्युटी पोइन्ट जति भइसकेको छौँ होइन मैले त चिनाइ थिइनँ भाइलाई ठुलो ठाउँ छ हजुरको यहाँ थोरै ग्यासको यस्तो यस्तो प्रब्लम हेर अब त्यहाँ माथि आउँछ तलहरू केही पनि थाहा होइन यसले घर 12 बजी पुऱ्याउँछ हामी यहाँ खाने स्टेसन आएको छौँ यहाँ धेरै छैन अब त सिधै टाढो छ त्यसै हामी पुग्छौँ र यसरी धेरै तिमीहरू कुरोमा त के दाजु हुन्छ नि बच्चा अब हुने र मैले मम्मीलाई लास्टै खेलाउने किनिदिनु भने एउटा लास्ट मैले कर हान्थ्यो अहिले त्यहाँ पूजा सामग्रीहरू हुँदो रहेछ पहिला खेलाउने सामान हुन्थ्यो मैले लास्टमा मैले एउटा फोको थिएँ किन्ने किन्ने भनेर मम्मीले ब्लग हेर भने मम्मीलाई याद होला यो भ्यूहरू र जाम अब यहाँ बमिट आउनु लागेको छ स्क्याम हो गाइस सरी है थुक्पा छ अझैको सरी सरी थुक्पा बमिट फेरि भित्र भएको हो यस्तो यो हो नि त पुरैको पुजेना पुजेन भइरहेको छ एकदम खतरो छ मैले फर्स्ट टाइम आएको हेलिप्याड र यहाँको एजेन्सी यहाँको भ्यू खतरो छ र यहाँको ठाउँ पनि खतरो यहाँको भ्यू पनि एज यु क्यान सी सुया रिटर्न फर्म दियो हेलिकप्टरको ठाउँबाट एकदम धेरै दामी भित्र र यहाँबाट इन्ट्री हुँदो रहेछ जसको र हामी अब आफू अब एकदम अब 25% मात्र अब यहाँबाट लास्ट सेट कप स्टेयर त्यस हामी सिधै माथि छौँ सो दिस इज द भ्यू फ्रम हियर इज द लास्ट वान र मलाई जुन यसको लास्ट ठाउँ चाहिँ मलाई दामी लाग्छ र सन्दीपले हामीलाई त्यो जान्दैन धोका दिएको त्यो जान्दैन आफै माथि गरेर त्यो राखेर रिग्रेट गरे हामीसँग हिँडेको केही पनि हुँदैन त्यो जान्ने पल्ट त्यो थकेर खाने नो कमेन्ट्स यस सो हामीले यतिकै लास्ट स्टेट त्यसपछि हामी सिधै माथि पुग्छौँ र वी हेभ नो आइडिया कि मैले त खुला सकेको छैन केही स्थिति छ हामी सामान त लिएर आएको छ नवीले नवीले मैले सामान लिएको छु सबसँग नाममा पैसा पैसा तिर्छौँ मिसिङ यु अल यस नवीन मिसिङ यु अल गाइज सन्दीपले चाहिँ जान्दैन म धेरै धेरै आउँछु मलाई गर्नहरू जानुपल्ट गएको थियो हेलिप्याडको भ्यूको रिग्रेट गयो त्यसलाई त्यसले फोटो त्यसलाई मन खेल्नुहुन्छ होला अनि विचार सुधार पनि त्यसको पैसा त्यसले रिग्रेट भयो यार सन्दीप रिग्रेट भयो तँलाई रिग्रेट तँ रिग्रेट भयो होला नि तँलाई हामीसँग हिँड्यो तँलाई गिनाउँथिस्
टिकट मगाल अलमोस्ट डन अब अलमोस्ट डन फिलिङ भेरी एक्साइटिङ त्यही पछि आउँदा साथीहरूसँग रमाइलो भयो लेट्स गो मन्दिरको आई थिङ्क सामानहरू ल्याउने होला भित्र जान्छौँ म एउटा क्यामेरा भ्याइदिउँ सबै फुटिदिएँ नि अर्को पालि सबै फुटिदिएँ त्यही गर्छौँ फाइनली पुग्यौँ भ्यू एकदम खतरा छ यहाँबाट मलाई नि पहिलाको भन्दा अहिलेको भ्यू त हामीलाई किनकि कोभिड पनि भयो अनि कोभिड भएपछि थोरै पोल्युसन कम पोल्युसन कमेपछि भ्यू खतरा आयो म धेरै पढेर यस्तो भएको क्या स्टाइल म जति पढ्न थाल्छु थाहा छ हामीलाई क्लासमा कतिको पढ्छ कहाँ के गर्छ भनेर पूजा गर्न पऱ्यो होइन त्यो रबिजन पूजा गर्न थालेको पूजा गरेर आउने टिका सिका लाउने होइन प्रसाद क्यामेरा लगाइस हाम्रो केटाहरू चाहिँ त्यहाँ के अरे पूजा गर्दैछन् होइन सम्पन्न बौलाउँदै आउँदै त लगाइस झ्याएको मलाई एउटा सिस्टम के दामी लाग्यो क्या पानी परेर हुन्छ नि त्यो कुर्सी उल्टो पारेर राखेर चाहिँ किनकि उसले बहिनीलाई सिट नबुझोस् भनेर क्या होइन कुर्सी चाहिँ अब हजुरहरू त लाइनमा जान लाखान् अनि उनीहरूको सिपालाई हामी क्रेडिट लिँदा अझै यहाँ आउँदैछ त्यसै लाइनमा जाँदै तिमी फुटेछ नआउन यार तिमी सो हामी एकदम धेरै फोटो हामी खुसी भएर आम सुजन एउटा मात्र डर के हो नि चप्पल हराउँछ भने हामी यहाँ जुत्ता लिएर आएको मान्छे म जसित कति डर होला यहाँ रातिले त्यसको डर छ यहाँ कम होइन आठ सेन्ट फुटेको जति भएको छ यस्तो वेदर त्यति राम्रो लागेको छ कि न पानी परेको छ न घाम लागेको छ एकदम बेस्ट फुल चिज भइरहेको छ हामीलाई पसिना गरी गरी के भएको छ नि भेरी गुड फर अस अब पानी नपरेको छ त्यही घामले छ किनकि रिक्स धेरै हुन्छ किनकि हामीसँग क्यामेरा छ त्यही हो अझ केही पनि छैन पहिला धेरै इम्प्रुभ भएको छ मैले पिक्चर हाम्रो कहाँ देखाएको थाहा नभए पनि हाम्रो जुएड देखाएको जुएड हाम्रो भाग्य नै हो बानी हो म कहाँ आएको छु यो सुनसान ठाउँको एकान्त मन्दिर सबैजना तीर्थालु भक्तजनहरू कहाँ कहाँबाट आउनु भएको छ जस्तै मलाई हजुरहरूले भन्नुभएको थियो कि मेरो थोरै दानपिटीमा पैसा हालेको मलाई थोरै के धेरै मलाई सम्झेर हुनु थियो म त्यही गर्न लाग्छु हजुरआमा मम्मी दिदीहरूले गर्न सक्नुहुन्छ हेर्न सक्नुहुन्छ इन्क्लुडिङ बाबा मसँग 15 रुपिस मात्र लो बजेट त्यही भएर दानपिटीकोमा लागु छु र यो नाम मम्मी हजुरआमा बाबा दिदीको लागि हो विस भन्नु न मनमा नै भनेर हो अब हामी यहाँ जान लाग्यो हामी ग्रुप फोटो निस्किन्छौँ एकदम धेरै मजा आयो र हामी अलिक थोरै फोटोको सेटिस्फ्याक्सन पुग्यो त्यो अब नमिक खिच्न लाँदैछ हामीले खिच्छौँ सो फाइनली वेयर लिभिङ फ्रम हियर सब कामहरू भयो केटाले फुटेजहरू पनि भयो सब फोटो रहनु भयो अबको प्लान हामीलाई के छ थाहा होइन र साथीहरूले यहाँबाट आफ्नो घरको चाहिँ काम गरेको छन् मेरो घर चाहिँ उतै पर्छ होइन गाइस अब सब खोलामा राखेर सबैले मेरो घरमा लगाएको छन् सिरो सब खिचेर एकदम धेरै अरू पुग्यो अब जति पनि र छुटेको छ जति पनि अब पछि पछि हेर्ने बेला के छुट्यो भने थाहा हुन्छ त्यो पछि सबै पछि युट्युबबाट हेर्ने भने थाहा हुन्छ र युगलले एकदम धेरै काम गरेको छ थ्याङ्क यू हाम्रो यहाँ चप्पल हरायो भन्ने चप्पल भेटियो त धन्न तर सुजनको यहाँ सुजनको त्यो डर सुजनको एउटा डर थियो यहाँ कि उसको जुत्ता सुत्ता हराउँछ त्यो पनि फुलफिल भयो आनन्दले भयो नाउ वी आर गोइङ टुवर्ड कलतिर
सम्पन्नले है क्यामेराको लाइट पनि गर्छ त्यो लाग्यो हैन अब यताबाट गएर हाम्रो नारायणतिर जाने प्लान छ हैन त्यस्तो केही दायामा छ हैन जे जे होस् गएर त्यहाँ गएर फोटोसुट एडिट गरेर फोटोसुट मोबाइलमा हाल्ने अनि यसो त्यहाँ नारायणीको हावा खाने दायामा नसोच्ने फेरि भेरी गुड भेरी नाइस सो फार सो गुड एकदम व्यवस्थापन हुन्छ एकदम राम्रो भयो राम्रो रहेछ होइन सर सफाइदेखि लिएर त्यहाँ गएर लाइनको सामाजिक दूरी चाहिँ अलिक कायम नभएको हो जस्तो लाग्यो होइन सरकारलाई के गर्नुपर्ने सरकारले यहाँ के अरे लिफ्ट लिएर आउनु भन्न छ बाई बाई वी आर गोइङ अपवर्ड फेरि किनकि सन्दीपहरू जानु पाएको थिएन किनकि अभिष्णुहरूतिर जाने बोल्टेर गएको थिएन र हामी फेरि हेलिबेल रोड हुँदै जाँदैछौँ र अझै इट इज फिट एन्ड फाइन एकदम धेरै मजा आयो यस र हामी के अरे भने माथि छिटो गरेर ट्राई गर्न लगाएको थियौँ अभियस थोरै लेट भयो हाम्रो टाइमिङ अप्सेट डाउन भयो त्यही भएर हामीले पाएनौँ अहिले सब फिट एन्ड फाइन छ पनि एकदम धेरै खिच्छौँ जाँदा चाहिँ एकदम गाह्रो छ तर झर्मेला एकदम सजिलो भइरहेछ रमाइलो भइरहेछ साथीहरूसँग एकदम मेमोरी क्रिएट भइरहेछ होइन बचपनको याद आइरहेछ होइन र अरू साथीहरू धेरै मिस भइरहेको छ हामी नारायण जाने प्लान पनि छ नारायण जाने प्लान अब खै के हुन्छ नारायण गयौँ भने हुन्छ ब्लगमा हाल्छु नत्र के थाहा थाहा भएन केबल कार बनाउने भने यत्रो पातलो डोरी हुन्छ सबजना थकेला अफर पनि आएको छ जानुहुन्छ अरे धेरै पछि हिँडेर हो एकठामा यहाँ दाइहरू कुरा भएको छौँ कि कुन हामीलाई सस्तो राम्रो डिल दिएर हामी जान सक्छौँ भनेर सो यहाँ हाम्रो विवेक सुजन म र युगल अजय र सन्दीप र नवीन बसिरहेको छ र अब हामी एउटा खतरा डिल पाएको छ हामी पुरै यहाँ एउटा चौधरीमा कुराको सङ्केत कुनमा राम्रो डिल आउँछ अनि त्यो डिलमा हामी जाने भएर र कहाँ बस्ने हामी अर्को साइडको भ्यू पनि यसो लिन सक्छौँ प्राचीन दाइले बोटिङ पनि गरिरहेको छ सबजना यहाँ प्लान गरिरहेको छ कि हामी नारायण जानको लागि नारायणी जाम कस्तो हुन्छ हेरौँ किनकि धेरैमा नगएको तपाईँ मेरो ठाउँबाट के भन्छ त यु आर रेस्ट्रिक्टेड गिभ मी 1000 रुपिस आई विल गिभ यु 1 क्लिक तर सिकाइदिन्छ सो नाउ वे एड नारायणी र यहाँ भर्खर आई थिङ्क पानी पानी आइरहेको छ होला त्यहाँ केटाहरू फोटो खिचिरहेको छ यो दुःख एउटा ब्लगरको केटाहरूलाई सेक्रिफाइस गर्ने मेरो एउटा छ कि त्यो भएर र नवीनको भोइस क्या सुजनको र के गर्दा फोटो खिच्नु भएको छ र क्यामेराको होइन केही खाएको पनि छैन होइन एकदम भोगाइरहेको छ होइन र हामी खाना केही खानेकुरा गर्छौँ खानेको स्पोन्सर नवीन अभियस भनेको पैसै छैन यार मेरो हाफ पैसा सुरुको म्याजिकको कसरी स्पोन्सर गर्ने भने भन्नु है हामी त कस्तो होला किनकि पानी यहाँबाट रसाएको छ कि म यता यता गयो भने चाहिँ यो अलिकति हल्लिन्छ कि सो भन्न के छ तिमीलाई मलाई के भन्न छैन है यस्तो युगालाई छ यस्तो ब्लगिङमा उसमा च्यानलमा आइदिने छ त्यही भएको स्पोन्सर गर्नु नि त मेरो फोटो सेसन भइसकेको छ उता नवीनहरूको फोटो सेसन बाँकी छ भयो उता हेडिङ टुवर्स अक्कर थोरै खाजा सजा खानु किनकि लास्ट भोक लगाइरहेको छ र केटाहरू अरू गइसकेको छ र यहाँबाट भ्यू पनि खतरा यो पिस अफ माइन्ड छ कि कस्तो दामी पिस हो छ त्यो खलकर्का आओस् कि दामी पिस हुन्छ कि यसले
हाउ फिलिङ अझै एकदम गर्मी ओके गर्मी हेर्दै खाल्छन् रोकेको म फोटो हाल्दै गर्छु र हामीले यहाँ टेबल र छाता किन्न हालेको नि यसो पुलिसले भनेको छ कि यहाँ भिडभाड हुन्छ अरे अनि त्यही भएर गाह्रो हुन्छ र दिनु होइन सो हामी धेरै खान्छौँ लाइट खान्छौँ किनकि घर घर खाना पनि खाना सुनाइले गए सबै काम भइसक्यो खासेर खाएर सिक्मा हामी यहाँ घर जान लाग्यो आई थिङ्क म यो ब्लगको इन पनि हेर्ने गर्छु किनकि थ्री वर्ष मात्र रहेको छ सुजन अजय सन्दीप युगल नवीन विवेक एन्ड मी साइनिङ आउट बाइ बाइ टेक केयर टु वाच दिस शो प्लीज लाइक एन्ड सब्स्क्राइब टु माइ च्यानल एन्ड बाइ बाइ बसेर खिच्दै बसेर एकदम नर्मली क्याजुअली खिचे जस्तो किन खोजिस तेरो आज दिदीलाई ल